नमस्कार अन्यान्सेयो म ग्लोबल स्टार एकेडेमी बागबजारबाट कमल नेपाल बोल्दै छु र हामीले आज यो ईपीएस परीक्षार्थीहरुलाई यस टपिक परीक्षार्थीहरुलाई फोकस गरेर विशेष उहाँहरुको लागि भनेर एउटा बुक हामीले आज विमोचन गर्यौं एक किसिमले र यो हाम्रो बुक तपाईले देख्न सक्नुहुन्छ हाम्रो बुक यस प्रकारको भएको छ र यो किन निकालियो अथवा यसमा के समावेश गरिएको छ यसको विशेषताहरु के हो भन्ने कुरा म सामान्य तौरलाई जानकारी गराउँदछु यो किताब एक त पहिलो कुरा त यसमा हामीले हाम्रो 2018 अथवा 19-20 सम्मका क्वेशनहरु समावेश गरिएका छन् भने यसमा हामीले पुरानो किताबहरु अथवा 2011-12 तिरका किताबहरुको पिक्चरहरु र प्लस छङ्गो मुनुवाहरू कल्चरल कुराहरू पनि यहाँ समावेश गरिएको पाउनुहुन्छ र नयाँ किताबहरूमा धेरै विद्यार्थीहरूले यो देख्नुहुन्न यो पुरानो किताबहरूबाट निकालिएको छ यो कलेक्सन गरिएको भन्ने भनिन्छ र कतिपय कुराहरू तपाईँहरूले यहाँ नदेखेको कुरा हुन्छन् जस्तो यो छङ्गो देख्दै हुनुहुन्छ यो छङ्गोमा चाहिँ हामीले पुरानो किताबहरूलाई समावेश गरिएको छ यो किताबमा र अन्य कुराहरू के छन् भन्ने कुरा पनि जानकारी गराउँछु यसमा हामीले तपाईँहरूलाई मध्यनजर गर्दै ईपीएस टपिक अन्तर्गतका प्रश्नहरू सम्पूर्ण प्रश्नहरू चाहिँ सँगालेर अथवा एकमुष्ट रूपमा यो पछाडिपट्टि राखिएको छ तपाईँहरूलाई प्र्याक्टिसको रूपमा राखिएको छ यसको आन्सर उत्तर चाहिँ यहाँ राखिदिएको छैन तपाईँहरूलाई प्र्याक्टिस गर्नलाई विशेष चाहिन्छ र हामीले यहाँ अधिकांश देख्दै हुनुहुन्छ यहाँ क्वेसन मात्रै देखिन्छ सबै क्वेसनहरू यो यहाँ क्वेसनहरू छ यसमा क्वेसनहरू कति छन् भन्नुहुन्छ नि करिब करिब 2000 क्वेसन होला नि यहाँ लगभगमा ती सबै क्वेसनहरूको चाहिँ तपाईँले हल गर्नलाई सक्नुहुनेछ प्र्याक्टिस गर्न सक्नुहुनेछ त्यस पछाडि यो अहिले देख्दै हुनुहुन्छ अलिकति फन्ड चेन्ज भएर आयो यो चाहिँ पुरानो मोडल क्वेसनका किताबहरू यसपालिदेखि चाहिँ 2023 चाहिँ पुरानो क्वेसनहरूलाई पनि बढी फोकस गरेको हुनाले हामीले पुरानो क्वेसनहरूलाई पनि समावेश गरेका छौँ पुरानो क्वेसनहरू यो देख्दै हुनुहुन्छ हो र हामीले यसमा अन्य कुराहरू के थपेको छ भन्नुहुन्छ भने योभन्दा पछाडि फ्युजी फान अथवा साङ्केतिक चिन्हहरू भनेर तपाईँले सुन्नु भएको छ अथवा देख्नुभएको छ त्यसमा हामीले साङ्केतिक चिन्हहरू पनि राखिएको छ जस्तो यहाँ यो साङ्केतिक चिन्हहरू छ हुन त तपाईँहरूको किताबमा पनि थोरै छ तर हामीले सबैलाई समेटेर सम्पूर्ण कुराहरू छ यसमा यो साङ्केतिक चिन्हहरू विभिन्न खालका साङ्केतिक चिन्हहरू छन् अथवा छोइहरू छन् अथवा खुम्जीहरू छन् यहाँ चाहिँ यो समावेश गरिएको छ र यसमा अन्य कुराहरू अब योभन्दा पछाडिपट्टि तपाईँहरूलाई फानमेनमान फिसिनमेन फिस्तान नाल भनेर पनि राखिएको छ अथवा सिमिलर वर्ड अथवा अपोजिट वर्डहरू भनेर पनि राखिएको छ यसमा विशेष गरेर यहाँ चाहिँ महत्त्वपूर्ण वर्डहरू भनेर राखिएको छ यो सबै यसरी र सबैभन्दा अझै महत्त्वपूर्ण कुराहरू पनि 2023 हामीले सुनेअनुसार जानकारी लिएअनुसार चाहिँ 2023 नयाँ प्रश्नपत्रहरूमा अथवा ईपीएस टपिक दिने भाइ बहिनीहरूको कुरालाई सुनेर हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि कोरियाका कल्चरल कुराहरू पनि समावेश भएर आयो है क्वेसनमा भन्ने खालको सुनेको हुनाले हामीले अहिले यो देख्दै हुनुहुन्छ यो कोरियाका यो कोरियामा रहेका परम्परागत खेलहरूको बारेमा जानकारी गरिएको छ परम्परागत कोरियाको राष्ट्रिय झन्डाको बारेमा छ कोरियाको राष्ट्रिय खेलहरू सबै राष्ट्रिय खेलहरू अन्तर्गत पर्छन् र कोरियाका कल्चरल कुराहरू जस्तो विवाहमा कसो गरिन्छ खेलकुद के छन् कुन कुन पर्वमा कुन कुन खेल खेलहरू खेलिन्छ यो कुराहरू पनि समावेश गरिएको छ र कुन कुन खेलहरूमा कुन कुन पर्वहरूमा के गरिन्छ यो सम्पूर्ण कुराहरू पनि यसमा चाहिँ समावेश गरिएको छ र अर्को कुरो योभन्दा अर्को यहाँ महत्त्वपूर्ण कुरो यहाँ पनि राखिएको छ यो चाहिँ खोङ्कु भनेर देख्दै हुनुहुन्छ अथवा औजारहरू जुन औजारहरूको चाहिँ स्पेसल औजारहरूले कुन औजारले के काम गर्छ अथवा औजारहरू कसरी प्रयोग गरिन्छ कुन कुन औजारले के काम गर्छ भनेर विशेष प्रकारले हामीले छुट्याएर निकालिएको छ र यसमा यो पनि हेर्न सक्नुहुन्छ र यसरी यो तपाईँहरूले अहिले पढ्नुभएको 59 र 60 च्याप्टरमा जुन देख्नुहुन्छ त्यो घरहरू निर्माण गर्ने प्रक्रियाको बारेमा विभिन्नहरू कामका प्रकृतिहरू देख्नुहुन्छ त्यो कामको प्रकृतिको बारेमा पनि यो किताबमा चाहिँ समावेश गरिएको छ त्यो चाहिँ हामीले नेपालीमा यहाँ प्रष्टै गरी निकालेका छौँ र यो चाहिँ साङ्केतिक चिन्ह अघि पनि भने र अब तपाईँहरूलाई यो बजारमा अहिले हामीले यो किताब निकालेको छ र तपाईँहरूलाई म के अनुरोध पनि गर्छु भने यो किताबले तपाईँहरूलाई आगामी हुने परीक्षाहरूमा तपाईँहरूलाई साँच्चीकै यसले चाहिँ सहयोग गर्नेछ त्यसै कारणले हामीले किताब पुस्तकको नाम पनि सफल सूत्र पनि राखेका छौँ तपाईँहरूको सफलताको लागि भनेरै हामीले सफल सूत्र भनेर राखेको छ तपाईँहरूले यो किताब दिनको लागि तपाईँहरूलाई आवश्यक छ र कोरियन भाषा पढेर पास गरेरै जान्छु भन्नको लागि यो किताब अति नै महत्त्वपूर्ण भएको कारणले तपाईँहरूलाई फेरि पनि म अनुरोध गर्दछु ग्लोबल स्टार एकाडेमीबाट निक्लिएको अथवा यहाँबाट हामीले जुन किताब निकालिएको छौँ त्यो किताब बजारमा
धेरै ठाउँ त नपाइएला काहीँ पाइएला यदि तपाईलाई सम्पर्क चाहियो भने सम्पर्क नम्बर पनि हाम्रो यहाँ तल किताब तलपट्टि लेखिएको छ ग्लोबल स्टार एकेडेमी र पछाडिपट्टि पनि तपाईहरूले देख्न सक्नुहुन्छ ग्लोबल स्टार एकेडेमी बाग बजार यति प्लाजा भनेर देख्नुहुन्छ यो फोन नम्बर छ र यो फोन नम्बरमा सम्पर्क गरेर तपाईले होलसेल तथा खुद्रा मूल्यमा एउटा अथवा धेरैवटा लानुहुन्छ कुनै इन्स्टिट्युटले लानु सक्नुहुन्छ त्यसको लागि हामी विशेष अनुरोध गर्दै फेरि पनि म धन्यवाद भन्न चाहन्छु हस्त नमस्ते